विगत दुई वर्षदेखि सरकारका सुरक्षा संयन्त्र र राजनैतिक अजेन्डा बोकेर हिंसात्मक गतिविधि गरिरहेको पार्टी आमने सामने थिए। सरकारको प्रतिबन्धमा परेर नेत्रविक्रम चन्द नेतृत्वको समूहका कार्यकर्ता खुला हिँड्न सक्ने अवस्था पनि थिएन। शुक्रबार त्यही प्रतिबन्ध लगाउने सरकार र प्रतिबन्धमा परेको समूहका नेता एकै ठाउँमा उभिएर दिगो शान्ति र स्थायित्वका मुद्दामा एकमत भएको सार्वजनिक गरे। हिजोसम्म पक्राउ गर्ने सुरक्षा निकाय र समातिने डरमा रहेका कार्यकर्ताले पनि शान्तिको सास फेरेका छन्। दिउँसो करिब 12:30 बजेदेखि नै काठमाडौँको राष्ट्रिय सभागृहमा सुरक्षा तैनाथी बलियो थियो। कोही बाहिर चौरमा पत्रिका पढेर गफिँदै थिए भने कसैलाई सभाहालमा जाने हतारो, न सुरक्षा निकायलाई कोही समात्नुपर्ने चटारो, न त कसैलाई समातिनु पर्ला कि भन्ने डर। हिजोसम्म प्रतिबन्ध लगाउने सरकार र खुला राजनीति गर्न नपाएको समूहका कार्यकर्ता एकै ठाउँमा थिए। दृश्य उही हो नेत्रविक्रम चन्द समूह र सरकारबीच सहमति सार्वजनिक गर्ने समारोहको। 2 बजे तोकिएको कार्यक्रममा करिब 3:45 बजे प्रधानमन्त्री केपी शर्मा ओली आइपुगे। उनकै पछाडि आइपुग्यो LU-2C-2663 नम्बरको स्कर्पियो गाडी, जसमा थिए 2 वर्षदेखि भूमिगत नेता नेत्रविक्रम चन्द। निधारमा अबीर लगाएर आइपुगेका चन्द केही बेर उभिएर सबैलाई हात हल्लाएर अभिवादन गरे। भित्र केही बेर बसेपछि कार्यक्रम स्थल जाँदा प्रधानमन्त्रीले उनको हातै समाएर लगेको दृश्य हेर्न लायक थियो। गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत। हिजोसम्म पक्राउ पर्ने डरमा रहेका कार्यकर्ताहरू बाहिर आफ्ना नेता र प्रधानमन्त्रीको भाषण सुन्न एकाग्र थिए। हत्या हिंसा र आतङ्कबाट चाहिँ मुक्त बनाउनुपर्छ भन्ने चाहना त हाम्रो हिजो पनि थियो र आज पनि छ, र फेरि पनि हामी चाहिँ एउटा सडकमा खुल्ला रूपमा आएर देशलाई फेरि परिवर्तनको बाटोमा र देश अहिले जुन अवस्थामा गुज्रिरहेको छ, हत्या हिंसा आतङ्क भ्रष्टाचारको चाहिँ एउटा चरम बिन्दुमा छ नि, त्यसलाई चाहिँ हाम्रो आफ्नो ठाउँबाट चाहिँ विशेष पहल गरेर त्यसलाई चाहिँ समृद्ध नेपाल बनाउन हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। सरकारको प्रतिबन्धले चन्दका धेरै नेता तथा कार्यकर्तालाई प्रहरी हिरासत र थुनासम्म पुर्यायो। पटक पटक समातिएर छुटेका मध्ये एक नेता हुन् धर्मेन्द्र बास्तोला, जो 5 पटक पक्राउ परेर 50 दिन प्रहरी हिरासतमा बिताए। यता सरकारसँग वार्ताको कुरा चलिरहँदा पनि गत साता मात्रै अदालतबाट छुटे लगत्तै फेरि हिरासत पुगेर छुट्ने पहिलो नेता पनि उनै हुन्। प्रहरी हिरासतबाट सिधै कार्यक्रम स्थल आइपुगेका उनले अब शान्तिपूर्ण राजनीतिक यात्रामा केपी ओलीसँगै हुने सङ्केत गरे। अहिले विद्यमान जुन राजनीतिक परिवेश छ त्यसले निकास चाहेको छ, त्यो निकासको बारेमा हामी एकदम सचेत छौँ, हामी प्रष्ट पनि छौँ र हामी सरकारसँग कुराकानी गरेपछि त्यसलाई सरकारलाई त्यसले मद्दत गर्छ। अनि प्रधानमन्त्रीज्यू अथवा नेकपासँग मिलेर जाने स्थिति हुनसक्छ भनेर भन्नुभएको छ, र पनि सहकार्य गर्न तयार छौँ भनेर विप्लव त्यो राम्रो कुरा भयो। त्यही कुरा नै त्यही हो, हामी चाहिँ जुन ट्रेन हामीले सरकारको देखिरहेको छौँ अगाडि बढ्नुपर्छ भन्ने र अहिलेको जुन परिवेश छ त्यसलाई सिचोलेर जानुपर्छ भन्ने जो छ त्यो कुरामा हामीले राम्रो सङ्केत अग्रगामी सङ्केत देखेर नै हामीले यो छलफलको प्रक्रियाद्वारा अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। हतियारका सन्दर्भमा भने चन्द समूह खुल्न चाहेको छैन, सरकारसँगको सहमतिमा पनि कतै उल्लेख छैन, जुन भविष्यको शान्तिका लागि पनि चुनौतीपूर्ण बन्न सक्छ। मूलधारको राष्ट्रिय राजनीतिबाट बाहिर रहेको शक्ति जो हिजोसम्म सरकारका लागि सुरक्षा चुनौती बनिरहेको थियो, त्यही शक्ति र सरकारबीचको सम्झौताले मुलुकको आन्तरिक सुरक्षामा बलियो र शान्ति सुरक्षा कायम मात्रै भएको छैन, यसले स्थायी राजनीतिको एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। त्यसैले शान्तिपूर्ण राजनीति आगामी दिनको सबैभन्दा महत्त्वपूर्ण पक्ष बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथमा रमेश धमाला, काठमाडौँ।